आफ्नो देश निर्माणमा लाग्न छोडेर एउटा कुनै शक्ति राष्ट्रको सामरिक स्वार्थमा नेपाललाई तानेर हिन्द प्रशान्तको रणनीतिको अङ्ग बनाएर देशमा समानान्तर सरकार बनाउने, हाम्रो भूमि एउटा कम्पनीले कब्जा गर्ने, हाम्रो प्रसारण लाइन कब्जा गर्ने गरी जसले सम्झौता भित्रभित्रै गरेर हामीलाई जानकारी नगएर जसले गर्यो यो देशको राजनीति गिजोल्ने तिनीहरू हुन्। कतै यो संसद अवरोधको नाममा हल्लाभित्र एमसीसी पारित गराउने षड्यन्त्र त भइरहेको छैन कतैबाट। एमाले हो कि कसले गरे हो यो चाहियो भनेको छु मैले, तपाईँहरू खोज्नुहोस् न। स्वतन्त्रता यत्रो संवेदनशील विषयमा नेपाली जनताको यत्रो ठुलो सरकार भएको कुरा छलफल गर्न पर्ने कुरा उचित होइन भनेर त मैले त खुलेआम भनि नै राखेको छु नि। कोलिसन गभर्मेन्टमा सहमति गरेर निर्णय गरेर प्रक्रिया अगाडि बढ्ने हुन्छ। काङ्ग्रेस एमसीसी पास गर्न चाहने, तपाईँहरू चाहिँ पास गर्नै नचाहने, सहमति होला भन्ने चाहिँ कहाँ छ ठाउँ? जसले संविधानलाई नै प्रभावित पार्ने खालका, संविधानलाई नै खण्डित गर्ने खालका, सार्वभौम अधिकारलाई नै खण्डित गर्ने खालका जुन विषयहरू हुन्छन् त्यस्ता विषयहरूको सन्दर्भमा त टेबलमा लानलाई पनि तपाईँको राष्ट्रिय सहमति गर्नुपर्छ। वीरेन्द्र बडुजीले यो एमसीसीलाई टेबल गर्नुको लागि उहाँले चाहिँ प्रस्तावित गर्नुभएको थियो। एमसीसीको विषय आज प्रस्ताव हुने भनेर एउटा आम सञ्चार माध्यमबाट चाहिँ समाचार आइरहेको थियो, तर नेकपा एमालेको प्रतिपक्ष आज त्यहाँ उपस्थिति हुनुपर्ने थियो। किन भन्दा उहाँहरूले नै हो यो चाहिँ नि एमसीसीलाई गिजोल्ने काम गरेको। उहाँहरूकै पालोमा यो चाहिँ नि कानुन मन्त्रालय मार्फत संसदमा लगेर चाहिँ नि पारित गर्ने भनेर उहाँहरूले यो सम्झौतामा चाहिँ नि समावेश गरेको र संसदमा पारितै नभइकन फेरि कार्यान्वयनको लागि चाहिँ नि हस्ताक्षर पनि गरिसकेको। यस्तो एउटा पार्टी गैर जिम्मेवार बन्न चाहिँ मिल्दैन। त्यसमा उहाँहरूको धारणा के हो? संसदलाई सुचारू गरेर सांसदहरूले चाहिँ नि छलफलमा भाग लिन सक्ने वातावरण तयार गरेर यसलाई चाहिँ नि टेबल गर्नुपर्छ र छलफलमा चाहिँ नि लैजानुपर्छ भन्ने कुरा हाम्रो चाहिँ नि रहेको छ। त्यही अनुसार नै आज एक खालको सहमति भएर पहिला निर्धारित भएको कार्यसूचीमा मात्र संसद अगाडि बढ्यो र नयाँ त्यो मन्त्रीबाट सरकारबाट प्रस्तावित भएको एमसीसी चाहिँ नि समावेश भएन। भ्रम फैलायो, विवाद गरायो भन्ने कुरा र यो गिजोल्यो भन्ने शब्द आएको छ आजकल। गिजोल्ने ती व्यक्तिहरू हुन् जसले हामीले नेपालको संविधान ल्याइसकेपछि आम निर्वाचन गऱ्यौँ, आफ्नो देश निर्माणमा लाग्न छोडेर एउटा कुनै शक्ति राष्ट्रको सामरिक स्वार्थमा नेपाललाई तानेर हिन्द प्रशान्तको रणनीतिको अङ्ग बनाएर देशमा समानान्तर सरकार बनाउने, हाम्रो भूमि एउटा कम्पनीले कब्जा गर्ने, हाम्रो प्रसारण लाइन कब्जा गर्ने गरी जसले सम्झौता भित्रभित्रै गरेर हामीलाई जानकारी नगएर जसले गर्यो यो देशको राजनीति गिजोल्ने तिनीहरू हुन्। हामीले त किन गिजोल्यो भनेर प्रश्न उठाएको छौँ। तपाईँ हामीले उठाएको त्यो हो नि। कतै यो संसद अवरोधको नाममा हल्लाभित्र एमसीसी पारित गराउने षड्यन्त्र त भइरहेको छैन कतैबाट भनेर मैले सार्वजनिक प्रश्न गरेको छु। यो त एमालेको षड्यन्त्र हो। म त्यही भन्दैछु कसले गरे हो भने एमाले हो कि कसले गरे हो यो चाहियो भनेको छु मैले, तपाईँहरू खोज्नुहोस् न। अनि त्यसपछि के भयो त भन्दाखेरि मैले अर्को कुरा के भनेको छु भने यत्रो महत्त्वपूर्ण राष्ट्रिय विषयमा नेपाली जनताबाट निर्वाचित हामी जनप्रतिनिधिहरूले एमसीसीका ती दफाहरू त्यहाँ राख्न त पाउनु पऱ्यो नि, जनताले संसद मार्फत थाहा पाउनु पऱ्यो नि भन्ने मेरो कुरा हो। होइन अवरोध नै गर्ने हो भने अहिले पनि देख्नुभयो सरकारको एउटा प्रस्ताव त्यो पारित भयो, त्यो त संविधान प्रस्ताव भयो, त्यसमा मेरो समर्थन नै छ। तर कतिपय यहाँभन्दा अगाडि यहाँहरूले देख्नुभयो नि नेपाल सरकारका कतिपय कुराहरू खुरखुरु पारित भएर जाने, अनि हामीले राष्ट्रिय स्वाधीनतासँग विषयमा राष्ट्रिय स्वाधीनता स्वतन्त्रता यत्रो संवेदनशील विषयमा नेपाली जनताको यत्रो ठुलो सरकार भएको कुरा छलफल गर्न पर्ने कुरा उचित होइन भनेर त मैले त खुलेआम भनि नै राखेको छु नि। धन्यवाद। अब सरकारको प्रस्ताव हो कि होइन भन्ने कुरा कोलिसन गभर्मेन्टको चाहिँ तपाईँको प्रस्ताव हो कि होइन भन्ने प्रश्न हो। किन त भन्दाखेरि कोलिसन गभर्मेन्टले यो चाहिँ प्रस्ताव बनाउने भनेर निर्णय त गरेको छैन होइन। कोलिसन गभर्मेन्टको निर्णय नभइकन चाहिँ कुनै त्यसमा रहेका कुनै घटकको चाहिँ निर्णय नै स्वतः गभर्मेन्टको निर्णय त हुँदैन त होइन। गभर्मेन्टको निर्णय हुनलाई त कोलिसन गभर्मेन्टले चाहिँ क्याबिनेटबाट कुनै निर्णय गर्नु पऱ्यो, कुनै अन्डरस्ट्यान्डिङ केही न केही त गर्नु पर्ला त, ओनरसिप त लिनु पर्ला त चाहिँ होइन। अघिल्लो गभर्मेन्टले गरेका डिसिजनहरू कति ओनरसिप लिने, कति ओनरसिप नलिने, कति कन्टिन्यू गर्ने नगर्ने भन्ने कुरा त एउटा निर्णय त गर्नु पऱ्यो त होइन। त्यो त गर्नु भएको छैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो विषयको बारेमा अब त्यो निर्णय नगरिकन आफ्नो ढङ्गले जुन घटकलाई जे मन लाग्छ त्यही ढङ्गले चाहिँ जाने हो भनेदेखि त कोलिसनको अर्थ भएन होइन। कोलिसन रहँदासम्म त कोलिसनभित्र डिसिसन त हुनु पऱ्यो नि। त्यसो भएको हुनाले चाहिँ यो कोलिसन चाहिँ तपाईँको चाहिँ मै छलफल गरेर एउटा सहमति गरेर एउटा समझदारी गरेर एउटा टुङ्गोमा पुगेर मात्रै प्रक्रिया अगाडि बढ्ने विषय कोलिसन गभर्मेन्टको क्यारेक्टर हो, विशेषता नै हो यो चाहिँ त।
हैन त्यसो भएको हुनाले यो कोलिसन गभर्नमेन्टको विशेषता अनुसार चाहिँ कोलिसन गभर्नमेन्टमा सहमति गरेर निर्णय गरेर प्रक्रिया अगाडि बढ्ने हुन्छ त्यो त केही पनि भएको छैन अहिलेसम्म कोलिसनमा पनि सहमति भएको छैन कोलिसनको गभर्नमेन्टमा पनि निर्णय भएको छैन काङ्ग्रेस एमसिसी पास गर्न चाहने तपाईँहरू चाहिँ पास गर्नै नचाहने सहमति होला भन्ने चाहिँ कहाँ छ ठाउँ अब हामीले के भनिरहेका छौँ त भन्दाखेरि यो चाहिँ राष्ट्रिय हित प्रतिकूलका प्रावधानहरू रहेको हुनाले चाहिँ संशोधन र परिमार्जनको लागि ती प्रावधानहरूलाई संशोधन र परिमार्जनलाई पहल गरौँ वार्ता गरौँ कुराकानी गरौँ जति संशोधन गर्न सकिन्छ जति परिमार्जन गर्न सकिन्छ त्यो प्रयास गरौँ र त्यसको आधारमा चाहिँ राष्ट्रिय सहमति जुटाउने कोसिस गरौँ र त्यही राष्ट्रिय सहमतिको आधारमा अगाडि बढौँ भनेर भनेको छ पहिलो कुरा त्यो दोस्रो कुरा के हो त अहिले सदन तत्कालै टेबल गर्ने कुरा गर्नुभयो तत्कालै टेबल गर्नलाई त यहाँ त पहिलो कुरा त चाहिँ यो सहमति जुटेकै छैन दोस्रो कुरा सदन त अब्स्टेकल छ हैन प्रतिपक्षले सदन अब्स्टेकल गरिरहेको अवस्था छ त्यही नै प्रतिपक्षले सदन अब्स्टेकल गरिरहेको अवस्थामा सदन सुचारू त हुँदैन चाहिँ सदन सुचारू नभएको अवस्थामा त कुनै पनि विधेयकहरू वा सन्धीय सम्झौताहरू जस्ता एजेन्डाहरू त केही पनि अगाडि बढ्दैन त हैन यो त चाहिँ तपाईँको पार्लियामेन्ट्री डेमोक्रेसीको विगतदेखि नै चाहिँ अभ्यास गर्दै आइरहेको कुरा हो चाहिँ सबैले अभ्यास गर्दै आइरहेको कुरा हो चाहिँ अहिले चाहिँ हामी सरकारमा छौँ भनेर एउटा अभ्यास गर्ने भोलि प्रतिपक्षमा हुँदाखेरि अर्को अभ्यास गर्ने कुरा त आउँदैन चाहिँ प्रतिपक्षमा भए पनि सरकारमा भए पनि चाहिँ विधिको शासनलाई त फलो गर्नु पर्यो चाहिँ त्यस कारणले लोकतन्त्रमा विधिको शासनलाई फलो गर्नुपर्छ विधिको मान्यतालाई संविधानको विधिको मान्यतालाई चाहिँ मतलब फलो गर्नुपर्छ विधिको मान्यतालाई फलो नगर्ने विधिगत नामै विधायिका भनेर भन्ने अनि विधिको मान्यतालाई फलो नगर्ने त्यस कारणले गर्दाखेरि डेमोक्रेसीमा विधिको मान्यतालाई फलो गर्ने हो भने तपाईँको के हुन्छ त भन्दाखेरि अहिले प्रतिपक्षले सदन अवरुद्ध गरिरहेको अवस्थामा सदन सुचारू हुँदैन सदन सुचारू नभएको अवस्थामा एजेन्डा टेबल गर्ने भन्ने कुरै मिल्दैन चाहिँ त्यो चाहिँ त्यसो भएको हुनाले आज पनि कार्यव्यवस्था परामर्श समितिमा छलफल भयो उहाँले कुरा उठाउनु भएको थियो र यसमा चाहिँ के त भन्दाखेरि अहिले सदन त अवरुद्ध छ सदन अवरुद्ध भएको अवस्थामा एजेन्डाहरू भोट गर्नै प्रक्रिया अगाडि बढ्नै सक्दैन पहिलो कुरा त्यो दोस्रो कुरा सदन खुलिसकेपछि एजेन्डाको सन्दर्भमा सहमति गर्ने कुराको सन्दर्भमा पनि नर्मल रूपले संविधान सम्मत विधि सम्मत कानुन सम्मत ऐन सम्मत र परम्परागत प्र्याक्टिस सम्मत खालका विषयहरूको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ एजेन्डा आइसकेपछि सहज ढङ्गले सभामुखले प्रक्रिया अगाडि बढाउनुहुन्छ हैन कार्यव्यवस्था परामर्श समितिको सहमति लिएर प्रक्रिया अगाडि बढाउनुहुन्छ तर यदि चाहिँ संविधानमा व्यवस्था छैन ऐनमा व्यवस्था छैन परम्परागत नियममा व्यवस्था छैन र चाहिँ तपाईँको त्यसमा सदनमा टेबल नगर्ने भनेर चाहिँ लेखा छ हैन यस्ता खालका चाहिँ विषयहरू जसले संविधानलाई नै प्रभावित पार्ने खालका संविधानलाई नै खण्डित गर्ने खालका सार्वभौम अधिकारलाई नै खण्डित गर्ने खालका जुन विषयहरू हुन्छन् त्यस्ता विषयहरूको सन्दर्भमा त टेबलमा लानलाई पनि तपाईँको राष्ट्रिय सहमति गर्नुपर्छ दलहरूको बिचमा सहमति नगरिकन त चाहिँ त्यो छिर्ने ठाउँ त हुँदैन त चाहिँ संविधानको कुन धारा दफा अनुसार छिर्ने मतलब तपाईँको ऐनको कुन धारा दफा अनुसार छिर्ने परम्परागत प्र्याक्टिसको कुन धारा दफा अनुसार छिर्ने त्यो विधि त फलो गर्नु पर्यो नि विधि नै फलो नगर्ने खालको त अनार्किजम हुन्छ चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ एउटा विधि फलो गरेर विधिको आधारमा मात्रै चाहिँ जाउँ भनेर चाहिँ तपाईँको यो चाहिँ यो कुरा उठेको राष्ट्रिय सहमति हुनुपर्छ एजेन्डाहरूमा राष्ट्रिय सहमति हुनुपर्छ पहिलो कुरा सदन खुल्नुपर्छ दोस्रो नम्बर एजेन्डाको सन्दर्भमा राष्ट्रिय सहमति हुनुपर्छ हैन राष्ट्रिय सहमतिको आधारमा मात्रै यो चाहिँ तपाईँको प्रक्रियामा अगाडि छिर्ने कुरा हो हैन कन्टेन्टमा मतभेदको कुराको बारेमा होला सदनभित्र कन्टेन्टमा मतभेदको कुराको बारेमा कसैलाई यस भन्ला कसैलाई नो भन्ला कसैले के भन्ला कन्टेन्टको मतभेद त एउटा पाटो भयो चाहिँ त्यो चाहिँ तर प्रक्रिया र विधिको कुरा चाहिँ के हो त भन्दाखेरि विधि त सबैको लागि कमन विधि एउटै हुनु पर्यो नि त्यस कारणले गर्दाखेरि चाहिँ यो विधिकै सवालमा चाहिँ तपाईँको चाहिँ विधिको चाहिँ शासनलाई फलो गर्ने कि विधिविहीन ढङ्गले चाहिँ तपाईँको जसलाई जे मन लाग्छ त्यही ढङ्गले चाहिँ टेबल गर्ने कुरा त्यो हो त्यस कारणले गर्दाखेरि विधिसम्म ढङ्गले जानुपर्छ भन्ने कुरा हो धन्यवाद अब हाम्रो पार्टीको धारणा भनेको चाहिँ नि यथास्थितिमा यो चाहिँ नि एमसिसी पास गर्नु हुँदैन भन्ने कुरो नै हाम्रो चाहिँ छ र आज चाहिँ नि कार्यव्यवस्थाको जुन बैठक भएको थियो र त्यसमा कार्यसूचीमा रहेका विषयभन्दा अर्को विषय चाहिँ नि सरकारको तर्फबाट कानुन तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र बडुजीले यो एमसिसीलाई टेबल गर्नुको लागि उहाँले चाहिँ प्रस्तावित गर्नुभएको थियो र त्यस विषयमा छलफल हुँदाखेरि हामीले के राख्यौँ भने यो एमसिसीको विषय टेबल गर्नुको लागि कमसेकम छलफलको वातावरण चाहिँ हुनुपर्छ
र अहिले संसद चाहिँ नि जुन प्रतिपक्षले अवरोध गरिरहेको स्थिति छ, छलफलको वातावरण छैन र 2 गते सम्माननीय सभामुखज्यूले एउटा चाहिँ नि सर्वदलीय बैठक आयोजना गर्नुभएको थियो। त्यहाँ चाहिँ नि अधिकांश दल प्रमुख प्रतिपक्ष बाहेक सबै दलको उपस्थिति रहेको थियो, स्वयं प्रधानमन्त्रीको पनि उपस्थिति थियो र त्यहाँ रहेको एउटा सबैको सुझाव सभामुखज्यूप्रति के थियो भन्दाखेरि यो संसदलाई सुचारू गर्नेतर्फ चाहिँ नि प्रयास गर्नु पर्यो। प्रमुख प्रतिपक्षको अवरोधलाई चाहिँ नि कसरी समझदारीमा ल्याउने र संसदलाई कसरी सुचारू बनाउने र महत्त्वपूर्ण विधेयकहरू, नागरिकता विधेयक लगायतका 42वटा विधेयकहरू यहाँ चाहिँ नि परिरहेको छ संसदमा, त्यसलाई चाहिँ नि छलफलमा ल्याउने कुरामा समझदारी विकास गर्नु पर्यो भन्ने कुरा त्यो सर्वदलीय बैठकमा एउटा सुझावको रूपमा रहेको थियो। आम रूपमा त्यो एक खालको चाहिँ नि सुझाव भयो र त्यही अनुसारले अब आजदेखिको संसदलाई अलिकति त्यो सुचारू गर्नेतर्फ प्रयास गर्ने भन्ने कुरा हो र आजको कार्यव्यवस्थामा जुन सरकारको तर्फबाट एमसीसी नै टेबल गरौँ भन्ने जुन चाहिँ नि आएको विषय छ, त्यसमा चाहिँ नि हामीले यो अहिले तत्काल यो अवरोध भइरहेको स्थितिमा लैजाने कुरोले सांसदहरूले छलफल गर्ने एउटा चाहिँ नि मौका पाउँदैन, दलको तर्फबाट आफ्नो धारणाहरू राख्ने मौका चाहिँ नि पाउँदैन र त्यसो हुँदाखेरि यो राष्ट्रिय महत्त्वको विषय, राष्ट्रलाई दूरगामी असर पर्ने विषय, सारा जनताको चासोको विषय बनिरहेको विषयमा सांसदहरूले छलफलमै सहभागी हुन नसक्ने गरी टेबल गर्ने कुराको औचित्य चाहिँ नि रहँदैन। त्यसैले पहिला चाहिँ नि यो संसदलाई सुचारू बनाउनेतर्फ र प्रतिपक्षलाई चाहिँ नि समझदारीमा ल्याउनेतर्फ सबैले पहल गरौँ, त्यो खालको एउटा चाहिँ नि काम गरौँ, संसद चाहिँ नि सुचारू बनाऊ भन्ने कुरातर्फ हामीले राख्यौँ र आज अब कार्यव्यवस्थामा प्रमुख प्रतिपक्ष नेकपा एमालेको तर्फबाट कोही पनि उपस्थिति चाहिँ नि हुनु भएन। यो चाहिँ नि आश्चर्यको कुरो पनि भयो। एमसीसीको विषय आज प्रस्ताव हुने भनेर एउटा आम सञ्चार माध्यमबाट चाहिँ नि समाचार आइरहेको थियो, तर नेकपा एमालेको प्रतिपक्ष आज त्यहाँ उपस्थिति हुनुपर्ने थियो। किन भन्दा उहाँहरूले नै हो यो चाहिँ नि एमसीसीलाई गिजोल्ने काम गरेको। उहाँहरूकै पालोमा यो चाहिँ नि कानुन मन्त्रालय मार्फत संसदमा लगेर चाहिँ नि पारित गर्ने भनेर उहाँहरूले यो सम्झौतामा चाहिँ नि समावेश गरेको र संसदमा पारितै नभइकन फेरि कार्यान्वयनको लागि चाहिँ नि हस्ताक्षर पनि गरिसकेको। यस्तो एउटा पार्टी गैर जिम्मेवार बन्न चाहिँ नि मिल्दैन। त्यसमा उहाँहरूको धारणा के हो त्यो प्रश्न चाहिँ नि आउनु पर्थ्यो र आजसम्म आउन सकिरहेको छैन। कार्यव्यवस्थाबाट पनि उहाँहरू चाहिँ भाग्नु भएको छ र आफ्नो कुरा उहाँहरूले प्रष्ट रूपमा राख्न सकिरहेको छैन र उहाँहरूले त्यो कुरो राख्नु चाहिँ नि आवश्यकता छ। जनताको बिचमा आफ्नो धारणा के हो भन्ने कुरा प्रष्ट रूपमा प्रमुख प्रतिपक्ष आउनुपर्छ र हामी संसदलाई सुचारू गरेर सांसदहरूले चाहिँ नि छलफलमा भाग लिन सक्ने वातावरण तयार गरेर यसलाई चाहिँ नि टेबल गर्नुपर्छ र छलफलमा चाहिँ नि लैजानुपर्छ भन्ने कुरा हाम्रो चाहिँ नि रहेको छ। त्यही अनुसार नै आज एक खालको सहमति भएर पहिला निर्धारित भएको कार्यसूचीमा मात्र संसद अगाडि बढ्यो र नयाँ त्यो मन्त्रीबाट सरकारबाट प्रस्तावित भएको एमसीसी चाहिँ नि समावेश भयो।